ख्रीष्ट येशूमा विश्वास गर्ने मात्र नभएर कुनै पनि मानिसले जब आफू केन्द्रित नभएर अरूको सेवा गर्न चाहन्छ भने त्यो मानिसको जीवन बढी अर्थपूर्ण हुन्छ, उसको जीवनमा अझ बढी रस हुन्छ। स्वार्थ केन्द्रित जीवन त साह्रै दुखी जीवन हो। मलाई मात्रै भन्ने जीवन चाहिँ कहिल्यै खुसी नहुने सम्भावनाले भरिएको जीवन हो। कारण उसको निम्ति उसले जति थुपारे पनि कहिल्यै नपुग्ने, जति नै माथि चढे पनि कहिल्यै नपुग्ने, आफू मात्रै राजा बन्न खोज्दाखेरि अन्तिममा उदास बन्न पुग्छ आफ्ना अभिलाषाको। त्यसकारण येशूमा विश्वास गर्ने व्यक्ति त अझै हामी परमेश्वरको लागि जिउने र एक अर्काको लागि जिउने, आफ्नै लागि होइन, मर्न पनि हामी आफ्नो लागि मर्दैनौँ भनेर पावलले नै माथि उल्लेख गरेको हामीले हेरेका थियौँ। त्यसै सिलसिलामा आज यो पत्र पाउनेहरू मात्रै नभएर पत्र पठाउनेहरूको हृदयमा भएको एउटा त्यो उत्तेजना, त्यो जोस हामी हेर्ने प्रयास गर्नेछौँ। सेवाकाई पनि हिजो पनि हामीले हेरेका थियौँ। पेटको लागि मात्रै सेवाकाई गर्नेहरू जहाँ गए पनि समस्या बनाउँछन्, मण्डलीमा फुट ल्याउँछन्, विभाजन ल्याउँछन्। उनीहरू एक आपसमा प्रेममा बस्न सक्दैनन्, मेलमिलापमा गर्न सक्दैनन् र त्यसलाई हाम्रो व्यक्तिगत जीवनमा लागू गर्दाखेरि पनि यदि हामी मण्डलीमा विभाजनको कारण बनेका छौँ, एकले अर्कासँग मिलापमा बस्न सकेका छैनौँ, एकअर्काको सामनेमा नम्र बन्न सकेका छैनौँ भने यो हाम्रो परमेश्वर येशू ख्रीष्ट नभएर पेट नै हो भन्ने कुरा देखाएको थियो। भने आज चाहिँ यी भाइ सङ्गी साथीहरूको हामी नाम सुन्दै अगाडि जानेछौँ। आउनुहोस् 21 पदबाट पढौँ। तिमोथी मेरा सहकर्मी र मेरा आफन्तहरू लुकियस, यासोन र सोसिपात्रोसले तिमीहरूलाई अभिवादन पठाएका छन्। तिमोथी त हामीले अब चिनिहाल्यौँ र लुकियस, यासोन, सोसिपात्रोस अब मेरा आफन्त भन्ने शब्द चलाइएको छ यहाँनिर। र कहिलेकाहीँ फेलो ज्युस के भन्छ, मेरा सङ्गी यहुदीहरू भन्न पनि ट्रान्सलेसन गरेको हुन्छ। र कहिलेकाहीँ आफन्त भनेपछि साँच्चै नै परिवारका कुनै नातेदार पनि हुन सक्छन्। जस्तै रोमी 9बाटै मेरा आफन्तले, मेरा मानिसले, मेरा माई कन्ट्रीमेन भन्ने एउटा शब्द चलाएको छ। त्यो भन्ने बित्तिकै सम्पूर्ण यहुदी, तर कहिलेकाहीँ हुनसक्छ परिवारका सदस्यहरू नै हुन सक्छन्, चिन्जान भएका व्यक्ति पनि त्यहाँ समावेश भएका हुन सक्छन्। जस्तै माथि नै रोममा पनि छन् पावलले मेरा आफन्त भनेपछि एन्ड्रियोनिकस र जुनियास भन्ने, र त्यसपछि हेरोदियास, यी व्यक्तिहरूलाई पावलले आफ्नै मानिस, आफ्नै आफन्त, चिन्जानका व्यक्तिहरू पनि रोममा पनि छन्, कोरिन्थीमा पनि रहेछन्। र तिनीसँगै पहिलो व्यक्ति मेरो सहकर्मी तिमोथी। हुन त पावलले आफ्नो जीवनको अन्तिम पत्र पनि तिमोथीलाई सम्बोधन गरेर लेख्नु भएको छ भने यो महत्त्वपूर्ण पत्रमा पनि पहिलो पठाउने व्यक्तिको नाममा आउँछ तिमोथीको नाम। जवान उमेरबाटै तिमोथीले परमेश्वरको सेवाको लागि आफ्नो जीवन समर्पित गरेको र कसरी परमेश्वरको सेवा गर्ने त भन्दाखेरि पावलको सेवा गर्दै परमेश्वरको सेवा। पावल प्रेरितको सहयोगको लागि सानै उमेरबाटै तिमोथीले पूर्ण जीवन समर्पित गरेको छ र त्यसमा अरू थुप्रै व्यक्तिहरू पनि छन्, तिमोथी मात्रै होइनन्। लुकाले पनि आफ्नो सारा जीवन पावललाई सहायता गर्न समर्पित गरेको छ। फलस्वरूप लुकाको सुसमाचार र प्रेरितको किताब जस्तो पुस्तकहरू बाइबलमा छन्। यी मानिसहरूले आफ्नो लागि बाँच्न छोडेर परमेश्वरको लागि जीवन दिए। त परमेश्वरको लागि जीवन दिए भन्दैमा कसरी दिए त भन्नुहुन्छ भने सम्बन्धहरू गाँसेर, विशेष गरी आफूभन्दा अगाडि प्रभुमा बाँचेका, आफूलाई प्रभुमा हुर्काउने, आफ्नो जीवनमा आत्मिक योगदान दिने मानिसको लागि जीवन दिन तयार हुने प्रिस्किला र अक्विला जस्ता व्यक्तिहरू, आफ्नो श्री सम्पत्तिबाट परमेश्वरको सेवा गर्दै गरेको पावल जस्ता प्रभुका दासलाई सहायता गर्ने फिबी जस्ता व्यक्तिले यो प्रमाणित गर्दैछन् कि यदि म परमेश्वरको लागि बाँचेको मानिस हुँ भनेदेखि म अरू क्रिस्चियन अगुवाहरूको
सेवा गर्न पनि तयार भएको मानिस हुँ। यो हामीले कतिपटक मण्डली इतिहासमा बिर्सिसकेका छौँ। आजको मण्डलीमा प्रायःजसो कुनै भाइ बहिनीहरूलाई सेवकाईको लागि तयारी गरौँ भनेपछि तयारी गर्यो, आफ्नो समय बितायो, इन्भेस्टमेन्ट गर्यो, पैसा सकेसम्म हाले, जति सक्दो जति हाल्यो, गर्यो मण्डलीमा। भोलि गएर यो व्यक्तिले सेवा गर्ला भन्यो, अनि पास्टरको विरुद्धमा गएर उनीहरू फ्याट्टै आफ्नै प्रकारको सेवा गरी पठाउँछन्। अनि त्यो चाहिँ हुनुको मुख्य कारण येशू ख्रीष्ट यिनीहरूको प्रभु नभएर पेट यिनीहरूको प्रभु भएको कारण। तर यदि ख्रीष्ट येशू हाम्रो प्रभु हुनुहुन्थ्यो भने हामी आफूभन्दा अगाडिका व्यक्तिहरूसँग पनि त्यस्तै प्रकारको आदर अनि सम्मानको सेवा गर्न सक्थ्यौँ होला। मलाई ख्रीष्ट येशूमा विश्वास गरेपछि बाइबल स्कुल पढ्न जाने एकजना दाजु हुनुहुन्छ, पास्टर। नेपालमा अहिले उहाँको सेवा धेरै राम्रो छ। अनि मलाई थाहा छ उनले धेरै जोखिम उठाउनु भएको थियो मलाई बाइबल स्कुल पठाउनको लागि। म एउटा चर्चको मान्छे, अनि त्यो चर्चबाट पनि म निष्कासित भएको। अनि अर्को चर्चमा जाँदाखेरि उहाँले कुनै प्रश्न बिना सहर्ष स्वीकार गर्नुभयो र भन्नुभयो, भाइ तपाईँले सेवा गर्नुपर्छ, र नभन्दा यी बाइबल स्कुल जान उहाँले सहायता गर्नुभयो। र पछि बाइबल स्कुलमा लामो समयसम्म मलाई महिनाको 25 रुपियाँ पठाउनुहुन्थ्यो भारू। त्यसपछि सेवाकाईको लागि पनि उहाँले नै भन्नु थियो, म बाइबल स्कुल त भाइलाई पठाउँछु, तर फर्केर आएपछि चाहिँ यही मण्डलीमा सेवा गर्न पाउँला भनेर चाहिँ विचार नगर्नुहोस्, प्रभुले तपाईँलाई जहाँ लानुहुन्छ त्यहाँ जानुहोस्। उहाँले धेरै म जस्ता जवानको जीवनमा सेवा गर्नको लागि उत्साह दिनुहुन्थ्यो र धेरैलाई बाइबल स्कुल पठाउनु भयो। त्यस कारण फर्केर आएपछि यहीँ पास्टरीय जागिर पाउला भन्ने हिसाब चाहिँ नगर्नुहोला, तर जहाँ प्रभुले जोडाउनुहुन्छ त्यहाँ जानुहोस्। नभन्दै उनले त्यसपछि मलाई बाइबल स्कुल सिद्धिएपछि काठमाडौँमा एउटा बाइबल स्कुलमा पढाउने प्रबन्ध मिलाउनु भयो। काठमाडौँमा बाइबल स्कुलमा पढाउन आउनुभन्दा अगाडि म बिहा गरेर आउनुपर्ने थियो। विवाह गर्नको लागि म मणिपुर गएको थिएँ, तर सासु ससुराले मान्नु नै भएन। यसरी यो पहिलो भेटमा कहाँ बिहा गरिदिन्छ, अहिले मगनी गरेर जाऊ, पछि आएर बिहा गरौँला भन्यो। नभन्दै मगनी गरेर म फर्केर आएँ। बाइबल स्कुलमा एकजना प्रिन्सिपल हुनुहुन्थ्यो। पहिलोपटक आएर मैले सुटकेस त्यो बाइबल स्कुलको तल्लो तलामा राखेँ र माथिल्लो तलामा उनको अफिस थियो। अब रिपोर्ट गर्नको लागि जानु पर्यो माथिल्लो तलामा। अनि त्यो बाइबल स्कुलका दुईजना शिक्षकले मलाई लगेर जानुभयो। फलानु आउनु भएको छ भनेर अफिसभित्र पसेँ र अफिसमा पस्ने बित्तिकै उहाँले जयमसी भनेपछि, ल माफ गर्नुहोस्, तपाईँको लागि यहाँ ठाउँ छैन। तपाईँको पास्टरले यहाँ पठाएको रहेछ, तपाईँ जुन पास्टरले पठाएको थियो त्यहीँ जानुहोस्। हामीले त यहाँ त सिङ्गल व्यक्तिको लागि मात्रै भनेको थियौँ, तपाईँ त बिहा गरेर आउनु भएको रहेछ, तपाईँहरूलाई यहाँ बस्ने ठाउँ छैन। अनि बडो कसो लागेर मलाई माथि लैजाने दुईजना शिक्षकले होइन उहाँ चाहिँ बिहा गरेर होइन, मगनी मात्रै गरेर आउनु भएको छ। फलस्वरूप त्यो बाइबल स्कुलमा 1 वर्ष म पढाएँ। त्यसपछि त्यसै बाइबल स्कुलकै सिलसिलाबाट त्यो डिनोमिनेसनसँग पनि परिचय हुँदै जाँदाखेरि एकजना मिसनरीसँग, ती मिसनरी नेपाल फर्किने भिसा नमिल्ने भएर उनले सुरु गरेको चर्च सम्हालिदिनु पर्ने अवस्था आएर म त्यहाँ पास्टरीय सेवाको लागि पनि जमर्को गरेको थिएँ। तर ती मिसनरीले नेपाल छोडिनन् आजसम्म, र मेरो टेम्परामेन्ट मिलेन उहाँसँग। 6 महिनामै त्यो छोडेँ। त्यसपछि उनलाई म अहिलेसम्म वर्णबासको संज्ञा दिन्छु, मलाई सहायता गर्ने वर्णबास। पछि त्यो मिसनरीसँग मेरो त्यस्तै खटपट परेपछि सम्पूर्ण दाजुहरूले बहिष्कार गरे। र एक दिन सुनेको थिएँ हाम्रो वर्णबास अथवा मेरो वर्णबास बिरामी हुनुभएको थियो अरे, भेट्न जाउँ भनेर म र मेरो श्रीमती गएका थियौँ। तर उहाँले समेत मलाई भेट्न चाहनु भएन। अनि त्यसपछि उहाँको बसेको ठाउँबाटै हामी
उहाँले म त व्यस्त छु, म बाहिर गएँ, उहाँ निको भइसक्नु भएको रहेछ त्यति बेला। मैले भन्न खोजेको कुरो, हामीलाई थाहा छ हाम्रो जीवनमा कसले कति योगदान पुर्याएको छ। यद्यपि कतिपटक उहाँहरूमा पनि कमी कमजोरी हुन सक्छन्, तर यदि ख्रिस्ट येशू हाम्रो प्रभु हो भनेदेखि त्यसले हामीलाई खासै फरक पर्दैन। पछि मेरो मास्टर एमटिएचको थेसिस लेखेपछि त्यो थेसिस पनि मैले तिनै दाइको नाममा समर्पित गरेको थिएँ, कारण उनले मलाई त्यो बेलामा उठाएको थियो। यद्यपि पछि उनको डिनोमिनेसनको मुख्य मिसनरिजलाई चुनौती दिएको कारण पछि उनको लागि म एउटा गैर ख्रिस्टियन जस्तै व्यक्ति भए। हामीले बिर्सनु हुँदैन हाम्रो जीवनमा कसले आत्मिक योगदान पुर्याएको थियो। पेट नै प्रभु हो भनेदेखि आखिरी त्यो कुनै आपत थिएन। मैले मेरो आफ्नो किताब लेख्दाखेरि ज्योतिषीले भत्काएको जीवन यीशुमा पुनर्निर्माणमा पनि धेरै कुराहरू उल्लेख गरेको छु। कतिपटक त्यसमा तिता कुराहरू पनि छन्, कारण गवाही दिँदाखेरि मैले भन्ने गर्छु, यदि तपाईँ भोलि गएर कुनै व्यक्तिले तपाईँको प्रशंसा गरेको चाहनुहुन्छ भनेदेखि अहिले कसैलाई दुर्व्यवहार नगर्नुहोस्। भोलि गएर त्यो व्यक्तिले गवाही दिँदाखेरि त बोल्नुपर्ने हुन्छ, मलाई फलानुले पनि यस्तो गरेको थियो, अनि त्यतिखेरमा पछि गएर यो कस्तो व्यक्ति रहेछ, यसले हामीलाई क्षमा दिएकै रहेनछ भन्नुभन्दा सुरुमै कुनै व्यक्तिलाई दुर्व्यवहार नगर्नु। काठमाडौँमा मलाई एउटा ख्रिस्ट विरोधी चर्चको शत्रुको व्यवहार गर्ने दाजुहरूको पनि नामै उल्लेख नगए पनि उनले जब त्यो किताब पढ्दाखेरि हेत्तेरी मैले त यसलाई यस्तो गरेको रहेछु भन्दा कता कता दाँतमा ढुङ्गा लाए जस्तो अनुभव हुन्छ होला। तापनि उहाँहरूप्रति कुनै प्रकारको द्वेषको भावना थिएन, छैन। र मैले भन्न सक्छु कि यदि प्रभु येशू हाम्रो प्रभु हो भने हाम्रो जीवनको लक्ष्य अरूलाई कसरी हुन्छ आशिषित बनाऊ, अरूको जीवनमा कसरी हुन्छ उज्यालो थपौँ। र पास्टरी सेवा हामी किन गर्दैछौँ भनेदेखि हामी कुनै प्रकारले मानिसको जीवनमा उज्यालो थप्न चाहन्छौँ। मलाई त्यति बेला 3टा विकल्प दिएको थियो त्यो बाइबल स्कुलमा पढाउँदै। एउटा यो आइसिआई भन्ने संस्थाको त्यहाँ गएर काम गर्ने कि बाइबल स्कुलमै निरन्तर पढाइराख्ने कि अथवा यो मिसनरी दिदी अब नेपालमा बस्न नसक्ने भएको कारण त्यो चर्चको जिम्मा लिने। अनि मैले त्यतिखेरै भनेको थिएँ, म मेरो मानिसको जीवनमा कुनै न कुनै प्रकारले उज्यालो थप्ने, मानिसको जीवनसँग सरकार हुने सेवा गर्न चाहन्छु। बाइबल स्कुलका विद्यार्थीहरू त्यही 10-15 विश्वासीले वर्षभरि भन्दा मण्डलीमा धेरै विश्वासीहरूसँग सम्पर्क गर्न सकिन्छ। थुप्रै मानिसहरूसँग मानिसको जीवनमा इन्भेस्टमेन्ट गर्न सकिन्छ। अब संस्थामा काम गर्ने त मेरो भोलावट नै होइन, म शिक्षक हुँ र त्यसपछि पास्टर हुँ। किनभनेदेखि मण्डलीमा धेरै विश्वासीको जीवनमा ज्योति थप्न सकिन्छ, धेरै मानिसको जीवनलाई असर गर्न सकिन्छ भन्ने उद्देश्यले नै त्यहाँ म आएको थिएँ। र अहिलेसम्म यहाँको सामनेमा पनि यो अनलाइनको माध्यमबाट आउनुको मुख्य कारण पनि कसरी हुन्छ तपाईँको जीवनमा परमेश्वरीय ज्योति आउन सकोस्। ठुलो पास्टर प्रख्यात व्यक्ति बन्नुभन्दा पनि मसँग मेरो नजिक भएका मानिसहरूको जीवनमा हामी कसरी ज्योति थप्न सक्छौँ। मेरो श्रीमतीले यो हाम्रो कम्पाउन्ड अलिक त्यस्तै मैला थियो, यताउता केही समय 2-3 जना यो मिस्त्रीहरू लाएर काम गर्यो, कम्पाउन्ड बनाइदिएको थियो। पानी बर्खामा विभिन्न भत्किएको थियो र हिजो साँझ मात्रै भन्दै थियो अब काम सिद्धियो, यिनीहरू अब दिनदिनै आउँथे, रमाइलो हुन्थ्यो, हामीलाई त अब त एक्लो पो भयो त बुढा भनेर हिजो मात्रै भन्दै थियो। मिस्त्री होस्, तपाईँको घरमा आएर काम गर्ने मुसलमानहरू उहाँहरूसँगको सम्बन्ध होस्, छिमेकीको सम्बन्ध हो, कहाँ हुन्छ तपाईँ र मेरो सम्पर्कमा आएका मानिसहरूको जीवनमा हामीले केही न केही कुराहरू थप्न सकौँ। त्यो चाहिँ त मैले भन्न खोजेको कुरो, तिमोथीले पावलको लागि सेवा गर्यो। पावललाई नै उनले प्रभु येशूको स्वरूपमा स्वीकार गरेर आफ्नो जीवनभरि पावलको सेवा गर्दा गर्दै अन्तिममा पावल मर्ने बेलामा पनि त्यो सेवाको जिम्मा उनको हातमा आउँछ। त्यस्तै थुप्रै अरू व्यक्तिहरू छन्। अब उनका आफन्तको कुरा गरिसकेपछि दोस्रो 23 पदमा मेरो मेजमान र सारा मण्डलीलाई सत्कार गर्ने गायासले अभिवादन पठाएका छन्। अब गायास नयाँ नियममा 3-4 पटक उल्लेख गरिएका
यो कमन नाम नै हो। यूहन्नाले पनि गायसलाई पत्र लेखेको छ, यिनै गायस पो हुन् कि अथवा अर्का हुन्, निर्केलमा भन्न सकिँदैन। तरै पनि गायस नामै बडो रहरलाग्दो नाम, स्वागत गर्ने नाम, अतिथि सत्कार गर्ने नाम, दिने व्यक्ति। र यहाँ पनि पावललाई आफ्नो घरमा र उनकै घरमा मण्डली पनि रहेछ, गायसले पनि अभिवादन पठाएका छन्। यूहन्नाले लेखेको गायस पनि, तेस्रो यूहन्नामा पनि गायसले त्यो टाढाबाट आएका प्रभुका सेवकहरूलाई घरमा सत्कार गर्नुका साथसाथै जाँदाखेरि बाटो खर्च समेत दिएर पठाउँदथे गायस। र कोरिन्थीका गायस पनि लगभग त्यस्तै प्रकारको व्यक्ति देखिन्छन्। र हुनसक्छ यिनी एउटै गायस हुन् अथवा यूहन्नाको गायस अर्को पनि हुन सक्छन्। अभिवादन। सहरका कोषाध्यक्ष इरास्तस र भाइ क्वार्टसले तिमीहरूलाई अभिवादन पठाएका छन्। कोरिन्थीको कोषाध्यक्ष इरास्तस भन्ने यो निकै ऐतिहासिक प्रमाणित व्यक्ति हो। बाइबलभन्दा बाहिर पनि यसको प्रमाण भएको छ भनेर विद्वानहरूले विश्वास गर्छन्। र उनको नाममा एउटा शिलालेख नै अथवा कुनै ठाउँमा उनको नाम उल्लेख गरिएको भूगर्भशास्त्रीले पत्ता लगाएका छन्। र यिनै महत्त्वपूर्ण व्यक्तिहरूले पावल, तिमोथी, लुका र अरू विभिन्न व्यक्तिहरूलाई सहायता गरेर परमेश्वरको राज्य विस्तारमा आफ्नो पनि नाम कायम राख्न सफल भएका छन्। त सुरुदेखि नै मैले भन्दै थिएँ, पाउने व्यक्तिको नाम मात्र नभएर दिने व्यक्तिको नाम पनि उल्लेख गरिएको भनौँ यस किसिमले। हुन त अब पाउने व्यक्ति पनि दिने व्यक्ति नै थिए, तर यो पत्रको हिसाबले अभिवादन पाउने र अभिवादन दिने व्यक्तिहरूको नाम यहाँ उल्लेख गरिएको पाएछ। अन्तिममा 24 पदमा हाम्रा प्रभु येशू ख्रीष्टको अनुग्रह तिमीहरूसँग रहोस्, यो माथि पनि उल्लेख गरिएको, बिचमा पनि उल्लेख गरिएको थियो, यहाँ पनि छ। 25 मा अब उहाँलाई जसले तिमीहरूलाई मेरो सुसमाचार र येशू ख्रीष्टका विषयको प्रचार अनुसार सुदृढ गराउन सक्नुहुन्छ। मेरो सुसमाचार यो पावलको एउटा आधिकारिक अवस्था देखिन्छ। सुसमाचार, माई गस, मेरो सुसमाचार। गलातीमा पनि मैले प्रचार गरेको सुसमाचार बाहेक अरू कसैले अर्को सुसमाचार प्रचार गर्छ भने त्यो व्यक्ति श्रापित होस् भन्ने हिसाबले येशू ख्रीष्टले दिएको सुसमाचारलाई पावलले आफ्नै बनाएको छ। मैले प्रचार गरेको सुसमाचार यो बाहेक अरू कसैले, अब माथि हामीले देख्यौँ अरू त्यहाँ अर्को खालको सुसमाचार प्रचार गर्ने व्यक्ति पनि आएका छन्। र त्यो गर्नुको पछाडिपट्टि यिनीहरू मिठा मिठा भाषा बोली बोलेर सोझा साझा विश्वासीलाई बहकाएर आफ्नो मतमा, आफ्नो पक्षमा परिणत गर्दछन्। किनभने यिनीहरू पेट पूजा गर्नेहरू हुन्, विश्वासीहरूलाई लुट्नेहरू, धार्मिक लुटेराहरू हुन्। तर तिमीहरूलाई सिकाइएको शिक्षा, तिमीहरूलाई दिएको सुसमाचार अनुसार तिमीहरू आज्ञाकारी भएका छौ भन्ने कुरा सारा संसारमा फैलिएको छ भनेर अब चाहिँ त्यो सुसमाचार, जुन सुसमाचारको व्याख्या पावलले 1 अध्यायबाट गर्दै आउनु भएको छ, त्यो सुसमाचारले रोमका विश्वासीलाई सुदृढ पार्न सक्नुहुन्छ। र त्यस रहस्यको प्रकाश बमोजिम जो युग युगदेखि गुप्त रहेको थियो तर अब अनन्तका परमेश्वरको आज्ञा अनुसार अगमवक्ताहरूका लेखाइद्वारा प्रकट गरिएको र जनाइएको छ। अब हामीले 1 अध्यायमा फर्किनु पर्ने हुन्छ। 1 अध्यायको 3 पदमै पावलले सुसमाचारलाई परिचय दिँदाखेरि धर्मशास्त्र अनुसार येशू ख्रीष्ट दाउदको पुत्र, दाउदको वंशबाट आउनुभयो र कसरी उहाँ मुर्दाबाट बौरी उठेर परमेश्वरको पुत्र कहलाइन। सुरुमै रोमीको किताब पावलले धर्मशास्त्र अनुसार र अन्तिममा आएर पनि उहाँले अनन्त परमेश्वरको आज्ञा अनुसार र अगमवक्ताहरूका लेखाइद्वारा, यो भन्न खोजेको धर्मशास्त्र अनुसार युग युगदेखि दबेर रहेको रहस्य आज हामीलाई प्रकट भएको छ। अनि त्यो रहस्य चाहिँ सुसमाचार। कोरिन्थीको पहिलो कोरिन्थी 2 अध्यायको 9-10 पदमा पनि त्यसरी नै उहाँले भन्नुभएको छ, आँखाले नदेखेको, कानले नसुनेको, मानिसको मगजमा नै नपसेका कुराहरू परमेश्वरले आफूलाई प्रेम गर्नको निम्ति साँचेर राख्नु भएको छ। तर त्यो रहस्य चाहिँ ख्रीष्ट येशूमा पवित्र आत्माद्वारा आज हामीलाई प्रकट गरिएको छ। अनि एफिसीमा पनि त्यो रहस्यलाई उहाँले व्यक्त गर्नुहुन्छ, कलसीमा पनि त्यो रहस्यलाई व्यक्त गर्नुहुन्छ। र यहाँ पनि त्यही रहस्यलाई
अब चाहिँ हामी कहाँ त्यो प्रकट गरिएको छ अनि त्यो चाहिँ हो सुसमाचार। र त्यही सुसमाचारमा हामीहरूले विश्वास गरेको कारण त्यसै सुसमाचारको शक्तिबाट उहाँले हामीलाई सुदृढ पार्नुहुनेछ, सम्हाल्नुहुनेछ। हिब्रूको लेखक अनुसार सारा संसारलाई परमेश्वरले आफ्नो वचनबाटै सम्हाल्नु भएको छ। त्यसरी नै विश्वास गर्नेलाई सुसमाचारबाटै सम्हाल्नुहुनेछ। र पहिलो थेसलोनिकी 5:23 अनुसार अन्त्यमा जब ख्रीष्ट येशू आउनुहुन्छ त्यति बेलामा उहाँले हाम्रो प्राण, आत्मा र शरीरलाई पनि पवित्र पार्नुहुनेछ। यो कुरो यहाँ त्यसै सन्दर्भमा सुदृढ गराउन सक्नुहुन्छ, पवित्र बनाउन सक्नुहुन्छ। परमेश्वरको सामनेमा हामी ग्रहण योग्य भएका छौँ, आफैले होइन, स्वयं परमेश्वरले त्यो गर्नुहुनेछ। माध्यम के हो त भन्दाखेरि सुसमाचार। त सुसमाचार हामी गैर विश्वासीलाई सुनाउने मात्र होइन, यो त हाम्रो जीवन हो, यो हाम्रो जीवन जिउने माध्यम हो, हामी पवित्र जीवन बिताउने माध्यम हो। अर्को शब्दमा पत्रुसको भाषालाई चलायौँ, याकुबको भाषालाई चलायौँ भने सुसमाचार नै परमेश्वरको वचन हो। तपाईँ र मलाई सुदृढ पार्नको लागि यो वचन अगमवक्ताद्वारा पनि उल्लेख गरिएको थियो, आज ख्रीष्ट येशूमा पुरा भएको छ। र अन्तिममा अद्वितीय सर्वज्ञानी परमेश्वरलाई येशू ख्रीष्टद्वारा सदा सर्वदा महिमा होस्। सबै कुराको निष्कर्ष परमेश्वरको महिमा। यो सुसमाचार पावलले 1 अध्यायबाट बडो गजबले बयान गर्दै गर्दै आउनुभयो र अहिले आएर ती अगुवा विश्वासीहरूको नाम उल्लेख गर्दै अभिवादन लिने र दिनेहरूको बीचमा तिनीहरूका जीवनशैलीहरू सबैलाई मध्यनजर गरेर अन्तिममा यो सुसमाचारले हामीलाई सुरक्षित पार्न सक्नेछ, सुदृढ गराउनेछ, पवित्र बनाउनेछ र त्यसको फलस्वरूप परमेश्वरलाई महिमा हुनेछ। तपाईँ र मेरो जीवनको अन्तिम लक्ष्य नै परमेश्वरको महिमा गर्नु। यो वेस्टमिनिस्टर्स कन्फेसनमा मानिसको जीवन, मानिसको उद्देश्य के हो, जीवनको उद्देश्य के हो? परमेश्वरलाई महिमा दिनु। तपाईँ र मैले जे गर्दैछौँ त्यसबाट परमेश्वरलाई महिमा, र त्यो महिमा त्यो व्यक्तिले मात्र दिन सक्छ जो परमेश्वरको लागि पूर्ण रूपले समर्पित छ, जसले येशूको क्रुस उठाएको छ, जो आफ्नो लागि बाँचेको छैन तर परमेश्वरको लागि बाँचेको छ। त यदि परमेश्वरको लागि हामी बाँचेका छौँ भने हामी अरू मानिससँग कस्तो सम्बन्ध राख्दैछौँ? विशेष गरी चर्चको सेरोफेरोमा भएको कारण तपाईँको मेरो मण्डलीको पास्टरसँग हाम्रो सम्बन्ध कस्तो छ? हामीसँग जुन व्यक्तिले हाम्रो जीवनमा आत्मिक इन्भेस्टमेन्ट गरिरहेका छन् उहाँहरूसँग हाम्रो सम्बन्ध कस्तो छ? र हाम्रो कारण विश्वासीहरूमा आनन्द, खुसी, सान्त्वना आएको छ या हाम्रो कारण हामी खिन्नता, यो व्यक्ति त मण्डलीमा नभइदिए पनि हुन्थ्यो भन्ने भावना ल्याएछौँ? कस्तो स्थिति छ हामीले जाँच्नु पर्ने हुन्छ। फलस्वरूप हाम्रो जीवनबाट परमेश्वरको महिमा भएको छ या हामी आफ्नै स्वार्थको लागि, आफ्नै इच्छाको लागि, आफ्नै चित्त बुझेन, आफैलाई चित्त दुख्यो, फलानाले यस्तो गर्यो मलाई, ढिस्कानले यस्तो गर्यो मात्रै भन्छौँ, या हामी अरूको जीवनमा कसरी हुन्छ म फलानाको लागि प्रार्थना गर्न चाहन्छु, फलानाको जीवनमा दुःख कष्ट आएको छ त्यसमा कसरी म हात बढाउन सक्छु, मेरो छिमेकीले पनि यसलाई विश्वास गर्नुपर्छ। तर त्यो विश्वासमा ल्याउने माध्यम चाहिँ गएर ल म त ख्रिस्टियन हुँ तिम्रो पनि विश्वास गर्नुपर्छ, होइन भने नरक जान्छौ, हाम्रो माध्यम त्यति मात्रै हुन्छ कतिपटक। त्यो पनि बोल्नुपर्छ समयमा आएपछि, तर त्योभन्दा अझ शक्तिशाली माध्यम हो तपाईँ र मेरो प्रेमपूर्ण जीवनशैली। प्रेमद्वारा मानिसको हृदय जित्न सकेका छौँ भने उनीहरूले हाम्रो सुसमाचारलाई पनि सुन्नेछन्। हाम्रो जीवनबाट परमेश्वरको प्रेम झल्केको छ भने मानिसहरूले तपाईँ र मेरो बोली वचनलाई पनि सुन्नेछन्। तर हाम्रो जीवनशैलीले प्रेम झल्काएको छैन, जे गर्दा पनि रुष्ट, कठोर, एक किसिमको अमानवीयता हामीबाट व्यक्त हुन्छ भने जतिसुकै हामी अगमबाणी बोले पनि, अन्य भाषा बोले पनि, चङ्गाईको लागि सारा संसारै थर्कामान गरे पनि परमेश्वरको प्रेमको सुसमाचार मानिसले स्वीकार गर्न मान्ने छैनन्। उल्टै हामी ख्रीष्ट येशूको बदनाम गर्ने माध्यम बन्नेछौँ।
आज धेरै चङ्गाईकर्ताहरू अगमवक्ताहरूको कारण संसारमा क्रिस्चियनहरूको बदनाम भइरहेको छ। तर त्यो व्यक्तिलाई त लागेको छ मैले त स्वर्ग नै तल ल्याइसकेको छु भन्छ, तर प्रेमको कमी र अहङ्कारको प्रशस्तता अनि चङ्गाईकर्ताहरू अगमवक्ताहरूको हेर्नुभयो भने रवाफ उनीहरू चाहिँ हाम्रो यो संस्कृति मन्त्री के प्रेम आलेले सिबी गहतराजसँग देखाएको प्रवृत्ति गजक्क बसेर म त राजा हुँ तिमीहरू को यो देशमा क्रिस्चियन बन्ने भन्ने आत्मा कतिपटक यो वरदानको पछि लाग्ने चङ्गाईकर्ताहरू अगमवक्ताहरू आत्मिक भएकाहरू परमेश्वरको महिमा गर्नको सट्टामा आफ्नो महिमाको लागि आफ्नो पेटको लागि बाँचेको कारण ख्रीष्ट येशूको बदनाम अनि विश्वासीलाई लुट्नको लागि त्यो कुरो प्रयोग गरेको कारण आज सुसमाचार धरापमा परेको छ। त्यसको सट्टामा मदर टेरेसा जस्ता व्यक्ति, फादर ली टे-सक भन्ने जसको सुडानमा उनले आफ्नो जीवन बिताएका थिए, ग्राहम स्टेन भारतमै जब आफ्ना 2 जना छोरासँगै जलेर गएका थिए, कुष्ठरोगीहरूको बिचमा वर्षौंसम्म आफ्नो जीवन बिताए। उहाँहरूको नाम सुन्ने बित्तिकै गैर क्रिस्चियनहरू पनि आदरको सद्भाव देखाउँछन् भने आज एकदमै खुङ्खार चङ्गाईकर्ताको नाम गैर क्रिस्चियनले सुन्ने बित्तिकै ये क्रिस्चियनहरू यस्ता हुन्छन् भनेर बडो दुःख लाग्दो अवस्था हुन्छ। त्यसै कारण मित्र, रोमीको किताबले परमेश्वरको प्रेमलाई झल्काएको छ र त्यो प्रेमको अन्तिम निष्कर्षमा परमेश्वरको महिमा हुनुपर्छ। परमेश्वरको महिमा गर्नको लागि तपाईहरु ममा त्याग, तपस्या, बलिदान, अतिथि सत्कार, प्रेम आउँदछन् र जुन कुरो यो रोमी 16 अध्यायमा देखाएका मानिसहरूको जीवनशैलीबाट हामीले देखेका छौँ। तपाईले फेरि त्यो अध्याय राम्रोसँग पढ्नुहोस्, त्यहाँका मानिसको नामको विचार गर्नुहोस्। उनीहरू त्यहाँ हुनुको मुख्य उद्देश्य परिश्रम गर्नेहरू, सुसमाचारमा प्रेम गर्नेहरू, सुसमाचारमा एकअर्काको लागि ज्यान दिन तयार हुनेहरू र आफ्नो सम्पत्ति दिएर पनि सेवा गर्नको लागि र जीवनै दिएर सेवा गर्न अगाडि गएकाहरूले परमेश्वरको महिमा गरेको छ। आउनुहोस् हामी छोटो प्रार्थना गरेर फेसबुकबाट बिदा हुनेछौँ।